लगभग एक महिनापछि आज बुधबार बिहान 6 बजेदेखि राष्ट्रिय राजमार्ग 10 खोलियो। राष्ट्रिय राजमार्ग खोलेपछि मानिसहरूले ठुलो राहतको सास फेरेका छन्। आजदेखि उक्त राष्ट्रिय राजमार्ग 10 खोलिए तापनि केवल साना गाडीहरूको लागि मात्र खोलिएको छ, तर ठुला मालवाहक वाहनहरू भने पहिला झै विकल्पको सडक भएर आवत जावत गर्नुपर्ने कालिम्पोङ जिल्ला प्रशासनले विज्ञप्ति जारी गरेर जनाएको छ। उक्त प्रशासनको आदेश अनुसार बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म मात्र साना वाहनहरू पनि यातायात गर्न सक्नेछन्। तथापि ठुला वाहनहरूको चलाचल निषेध गरिएको छ। स्मरण रहोस्, लगातार परेको वर्षाको कारण विभिन्न ठाउँहरूमा पहिरो जानका साथै कतिपय ठाउँहरूमा मूल सडक नै चुडिएर टिस्टा नदीमा समाहित भएपछि लगभग एक महिना अघिदेखि उक्त सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 बन्द अवस्थामा रहेको थियो, जसले गर्दा वाहन चालकहरू तथा मानिसहरूले खुबै असुविधाको सामना गर्न परिरहेको थियो। अहिले चाहिँ तपाईँको म के अरे लामाटा बस्ती 16 नम्बर वार्डको हो, र अहिले चाहिँ म छोरीकोमा गान्तोकमा जाँदैछु, र अस्तिदेखि चाहिँ बहुतै असुविस्ता थियो तपाईँको यो बाटोले गर्दा। आज पनि जग्गा जग्गा त बहुतै खराब रहेछ सानो गाडीको लागि, र पनि आज बिस्तार बिस्तार मजबुरी जानु थियो र मैले यताउता गरेर पार गरेर आज म यहाँ आइपुगेँ तपाईँको। यहाँबाट त राम्रै होला भन्ने आशा छ, र अहिले चाहिँ हामीलाई धेरै नै अब यति खोलिदिँदा पनि धेरै चाहिँ राम्रो भयो। नभएदेखि हामी यहाँबाट दार्जिलिङ जानुपर्थ्यो तपाईँको, दार्जिलिङबाट पात्रेबास भएर जोरथाङ जानुपर्थ्यो, जोरथाङबाट जोरथाङको बाटो पनि त्यस्तै छ, जोरथाङको बाटो भाया भएर आएर तपाईँको यहाँ मल्लीमै आउनु पर्थ्यो, मल्लीबाट फेरि मेन रोड पक्रेर गान्तोक जानु पर्थ्यो तपाईँको, त्यत्रो घुमाउरो बाटो पर्थ्यो हो। र अहिले चाहिँ हामीलाई धेरै नै राम्रो भयो भन्नु तपाईँको। अब यही ओलामाटा यहाँबाट तकरिबन तपाईँको लगभग 5 किलोमिटर छ होला, 5 किलोमिटरमै म यहाँ आइपुगेँ हो। अगर यो बाटो खुल्थेन भने तपाईँको म यहाँबाट दार्जिलिङ 28 किलोमिटर थियो हाम्रो घरबाट, त्यहाँबाट फेरि पात्लेबास भएर तपाईँको झरेर जोरथाङ निस्केर जोरथाङबाट फेरि भाया मल्ली आएर मल्लीबाट फेरि म कालिम्पोङ जानु पर्यो तपाईँ।